हाम्रो यो धरती विभिन्न रहस्यमय स्थानले भरिएको छ। तिनै रहस्यमय स्थान मध्येमा एउटा स्थान त्यस्तो छ जहाँ गएका कोही मानिसहरू फर्किएर आउन सक्दैनन्। हजुर हो, हामी कुरा गरिरहेका छौँ एटलान्टिक महासागरमा मियामी, पोर्टोरिको र बर्मुन्डा आइल्यान्डले घेरिएको एउटा त्रिभुजाकार क्षेत्रको, जसलाई बर्मुन्डा ट्याङ्गलका नामले पनि चिन्ने गरिन्छ। यो त्रिभुजाकार क्षेत्र कहाँसम्म फैलिएको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यसैले तिनै सीमामा हुने दुविधाले गर्दा यहाँ हजारौँ जहाजहरू दुर्घटना हुने गर्दछन्। 2019 को अन्तिमसम्म यहाँ करिब 2000 पानी जहाज र 200 भन्दा धेरै एयरक्राफ्टहरू बेपत्ता भइसकेका छन्। तिनै मध्येका केही जहाजलाई छोडेर अरू जहाजका न त अवशेष भेटिएका छन् न त ती जहाजमा यात्रा गर्ने यात्रीका बारेमा केही जानकारी नै प्राप्त भएको छ। यो कुराले हामी सबैलाई दुखी बनाउँछ कि अहिलेको समयमा टेक्नोलोजी निकै विकसित भइरहेको छ, जसको माध्यमले वैज्ञानिकहरूले पृथ्वीमा बसेर हजारौँ प्रकाश वर्ष टाढाका ग्रहहरूमा रहेका अति सूक्ष्म जीवहरूलाई खोजी गर्दछन्। तर हाम्रै पृथ्वीमा रहेको यति सानो स्थानमा बेपत्ता भएका जहाजहरूलाई वैज्ञानिकहरूले खोज्न सकिरहेका छैनन्। आजको श्रृङ्खलामा हामीले बर्मुन्डा ट्याङ्गलबाट सकुशल फर्कन सफल जहाजको घटनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको श्रृङ्खला जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यो कुरा 4 डिसेम्बर 1970 हो। पाइलट ब्रुस गर्गन आफ्नो बुबा र बिजनेस पार्टनरसँगै एन्ड्रोस आइल्यान्डबाट फ्लोरिडाका लागि उडान भरेका थिए। त्यो समयमा त्यो स्थान बर्मुन्डा ट्याङ्गलभित्र पर्ने गर्दैनथ्यो र ब्रुसका लागि त्यो नयाँ उडान पनि थिएन। उनी यही रुट हुँदै कयौँ पटक उडान भरिसकेका थिए, त्यसैले उनी निष्फिक्री भएर त्यही रुटमा अगाडि बढिरहेका थिए। तर सायद यो पटकको उडान उनको जीवनको सबैभन्दा खतरनाक उडान हुनेवाला थियो। जब ब्रुसले त्यहाँबाट उडान भरे तब अजीब हुन थाल्यो। जहाज करिब 1000 फिटको उचाइमा पुग्दा ब्रुसका अगाडि बादलका काला ससाना समूहहरू देखिन थाले। ती बादलका समूहहरू टाढाबाट हेर्दा सामान्य बादल जस्तै देखिन्थे, त्यसैले ब्रुसले अरू सामान्य बादलमा जस्तै यसबाट पनि सजिलोसँग पार भए। त्यो बेलासम्म त सबै ठिकठाक नै थियो, जहाजमा कुनै प्रकारको गडबडी पनि आएको थिएन। तर जब जहाज 11000 फिटको उचाइमा पुग्यो तब यो पटक पनि पहिला जस्तै काला बादलहरू जहाज अगाडि देखिन थाले। यो पटक देखिएका बादलहरू पहिलाका भन्दा कयौँ किलोमिटर ठुला थिए र ब्रुसले नचाहँदा नचाहँदै पनि त्यो बादललाई पार गर्नुपर्ने स्थिति आइपर्यो। जब ब्रुस त्यस कालो बादलभित्र प्रवेश गरे तब चारैतिर अन्धकार छायो र उनले केही पत्तो पाइरहेका थिएनन् कि आखिर यो बादल कस्तो प्रकारको बादल हो, किनभने यो बादल नर्मल स्ट्रङ कलाउडभन्दा बिल्कुलै फरक थियो। र केही बेरपछि त्यहाँ अचानक सेतो लाइट चम्किन सुरु भयो। त्यो बिल्कुलै बिजुली जस्तै चम्किएको थियो, तर लाइटिङ भने थिएन। साथै त्यो फ्लास लाइटिङ भन्दा निकै चमकदार पनि थियो भने जाल जस्तै गरी जहाजको चारैतिर फैलिएको थियो। लगभग 30 मिनटसम्म ब्रुसले त्यही बादलभित्र उडान भरिरहे। यो क्रममा उनलाई अनुभूति भयो कि यो त्यही बादल थियो जुन बादल उनले 11000 फिटको उचाइमा हुँदा देखेका थिए। तर फरक यति थियो कि यो पटकको बादल सुरुङ जस्तो सिलिन्ड्रिकल थियो। ब्रुसले त्यो समयमा यसै सिलिन्ड्रिकल क्लाउडको सेन्टरबाट उडान भरिरहेका थिए। त्यो समय उनलाई यहाँबाट बाहिर निस्किएला जस्तो लागिरहेको थिएन, किनकि टाढा टाढासम्म कहीँ कतै बाहिर जाने बाटो देखिँदैनथ्यो। तर त्यही बेलामा अझै अर्को रहस्यमय घटना घट्छ कि ब्रुसले अचानक आफ्नो अगाडि लाइट आइरहेको देख्छन्, जुन सम्भवतः त्यो रहस्यमय टनलको अन्त्य थियो। त्यसैले ब्रुसले जहाजलाई तुरन्तै त्यही दिशामा मोडी अगाडि बढे। तर जब ब्रुस त्यो पोइन्टको नजिक पुग्न लागे तब त्यो खुम्चिएर साँघुरो हुन थाल्यो भने त्यो बेला जहाजका नेभिगेसन इन्स्ट्रुमेन्टमा पनि हलचल हुन थाल्यो। जहाजमा रहेको कम्पासले पटक पटक दिशा बदलिरहेको थियो। जहाजका इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट अटोमेटिक रेस्पोन्ड गर्न थालिसकेका थिए। त्यस्तो लागिरहेको थियो कि जहाजलाई कुनै बाह्य शक्तिले कन्ट्रोल गरिरहेको छ। त्यो बेला ब्रुसले जहाजलाई कन्ट्रोल गर्न गरेका सबै कोसिसहरू असफल भइरहेका थिए। अझै अनौठो कुरा यो छ कि त्यो बेला पनि जहाज त्यही टनेलको इन्ड पोइन्टतिर अगाडि बढिरहेको थियो र अघिल्ला 20 सेकेन्डसम्म जहाज त्यही बादलमा अगाडि बढिरह्यो र अचानक एक झट्कामै जहाज बाहिर निस्कियो। त्यस रहस्यमय टनेलबाट जहाज बाहिर निस्केको 5 सेकेन्डसम्म ब्रुसले वेटलेस महसुस गरिरहेका थिए। ठिक त्यसै प्रकार जब अन्तरिक्ष यात्रीले पृथ्वीको ग्राभिटेसनल फोर्सबाट बाहिर जाँदा अनुभव गर्ने गर्दछन्। त्यसपछि बिस्तारै सबै पहिलाको जस्तै सामान्य भयो। जहाजका सबै उपकरणहरूले काम गर्न पनि सुरु गरे।
त्यसपछि ब्रुसले ग्राउन्ड कन्ट्रोललाई सम्पर्क गरी आफ्नो लोकेसन हेर्न भने, किनभने उनले आधी घन्टासम्म कहाँ उडान भरिरहेको छु भन्ने कुरा थाहा पाइरहेका थिएनन्। जब ग्राउन्ड कन्ट्रोलले राडरमा उनको जहाजको लोकेसन टेस्ट गर्दा उनको जहाज कतै देखिएको थिएन। केही बेरपछि पुनः ग्राउन्ड कन्ट्रोलले ब्रुसलाई कन्ट्याक्ट गरी भन्यो कि ब्रुस तिनीहरूको एयर स्पेसभन्दा टाढा गइसकेको र अहिले उनी मियामीको एयर स्पेसमा प्रवेश गरेको कुरा जानकारी गराए। तर त्यो एक प्रकारले असम्भव जस्तै देखिन्थ्यो, किनभने ब्रुसले आफ्नो 400 किलोमिटरको यात्रा पुरा गर्नको लागि कमसे कम 90 मिनट लाग्ने गर्दथ्यो र उनले उडान भरेको त्यति बेलासम्म जम्मा 47 मिनट मात्रै भएको थियो। जुन जहाजबाट उनी यात्रा गरिरहेका थिए त्यो जहाजको अधिकतम उडान भर्न सक्ने क्षमता भने 290 किलोमिटर प्रति घन्टा मात्रै थियो। त्यसैले यो जहाजले 47 मिनटमा 400 किलोमिटर उडान गर्न असम्भव हुन्छ। त्यसैले गर्दा ब्रुसलाई लाग्यो कि सायद ग्राउन्ड कन्ट्रोलका टिमले केही न केही मिस्टेक गरिरहेका छन्। तर केही समयमै उनको त्यो शङ्का पनि दूर भयो, किनकि उनी नभन्दै मियामी एयरपोर्ट पुगिसकेका थिए र मियामी एयरपोर्टमा जहाज ल्यान्डिङ गरेपछि उनले आफ्नो जहाजको फ्युल चेक गरे। फ्युल चेक गर्दा उनी अझै अचम्मित भए, किनभने 400 किलोमिटरको यात्रामा जति फ्युल सकिनु पर्ने थियो त्यसको आधी अझै जहाजमा बाँकी नै थियो। फ्युल हेर्दा यस्तो लाग्दो थियो कि जहाजले केवल 200 किलोमिटर मात्रै उडान भरेको छ। तर यदि जहाजले 200 किलोमिटर मात्रै उडान भरेको भए एन्ड्रोस आइल्यान्डबाट मियामी एयरपोर्टसम्म कसरी पुगे त? ब्रुसले यो घटनाको बारेमा कैयौँ प्रोफेसरहरूलाई पनि बताए, तर कसैले त्यस घटनाको बारेमा सही उत्तर दिन सकेनन्। अहिलेसम्म त्यो एरियामा धेरै जहाजहरू बेपत्ता भइसकेका छन् र केही जहाजलाई छोडेर अरू जहाजका न त कुनै अवशेष नै भेटिएका छन् न त ती जहाजमा यात्रा गर्ने यात्रीहरूको मृत शरीर नै प्राप्त भएको छ। यो घटनाले एउटा नयाँ बहस सुरु गरिदिएको थियो कि वास्तवमा के साँच्चीकै बर्मुडा ट्रायंगल कुनै अर्को दुनियाँमा जाने ढोका त होइन, किनभने एउटा थियोरी अनुसार यो घटनाका पछाडि डार्क म्याटरको हात हुन सक्छ। त्यही डार्क म्याटर जुन ब्रह्माण्डको विस्तारमा महत्त्वपूर्ण भूमिका निभाउने गर्दछ। वैज्ञानिकहरूका अनुसार डार्क इनर्जी त्यो शक्ति हो जसले ब्ल्याक होलले जस्तै स्पेस टाइमलाई कर्व गरेर त्यस्तो सुरुङ बनाउन सक्दछ जसको सहायताले लाखौँ प्रकाश वर्षको दूरी एकदमै कम समयमा गर्न सकिन्छ। हुनसक्छ ब्रुस पनि त्यस्तै कुनै सुरुङमा फँसे होलान् र भाग्यवश बाहिर निस्किन सफल भए होलान्। त्यसैले गर्दा उनले 400 किलोमिटरको दूरी जम्मा 47 मिनटमा पुरा गर्न सफल भएका हुन सक्छन्। तर डार्क इनर्जी अहिलेसम्म पनि एउटा थियोरीमा मात्रै सीमित रहेको छ र यसलाई कुनै पनि वैज्ञानिकहरूले पूर्ण रूपमा व्याख्या गर्न सकिरहेका छैनन्। यद्यपि त्यो दिन 84 सनस्पटका साथसाथै 700 किलोमिटर प्रति घन्टाको गतिमा सोलर विन्डको पनि रेकर्ड गरिएको थियो, जसका कारणले गर्दा पृथ्वीको म्याग्नेटोस्फियरमा ठुलो डिस्टर्बेन्स आएको थियो। हुनसक्छ त्यही कारणले जहाजका इलेक्ट्रोनिक इन्स्ट्रुमेन्टहरूले त्यस्तो व्यवहार देखाएका हुन सक्छन्। आज पनि यो प्रश्न रहस्यमय नै बनिरहेको छ कि आखिर प्रति घन्टा 290 को गतिमा उड्न सक्ने जहाजले कसरी 47 मिनटमा 400 किलोमिटरको दूरी पार गर्यो त? साथै यस स्थानमा 2000 भन्दा धेरै पानी जहाज र 200 भन्दा धेरै हवाई जहाज लापत्ता हुँदा पनि त्यसका कुनै अवशेषहरू किन भेटिएनन् त? के साँच्चीकै यी घटनाको पछाडि डार्क इनर्जीको हात छ त? तपाईँलाई कस्तो लाग्दछ? जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिनुहोला। आजलाई यति मात्रै। फोन अर्को भागमा नयाँ जानकारी लिएर अवश्य पनि आउनेछौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यदि मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरी आगामी दिनमा यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल बटन दबाउन नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, नमस्कार। तपाईँका दिनहरू शुभ रहन्।